पुरा ठाउँ छोरा छैन भने चाहिँ है टेन्सन भयो तपाईँ टेन्सन भयो तपाईँ देख्नु भयो त त्यसलाई अनि देखेको भरे लाँदा मात्रै देखेको कहाँनिर थियो देखाइदिनु त मलाई ऊ यहाँनिर थियो अरे खै कहाँ यसले छोपेको थियो यो हात्तीले खोतालेको है यो सेउलाले छोपेको थियो अब मान्छे यहाँ भेट भयो होला अनि उसले त्यो मान्छेलाई फुटबल हान्दाखेरि यो धस्रियो अनि फुटबल धस्रेको छ नि त हजुर अनि त्यहाँ लगेर चाहिँ यहाँनिर त्यो पक्रेर हात्तीले त्यस्तो पुर्न पनि सक्छ र जान्दा छ यो पत्कर सबै अब अनुहार सबै माटै माटो धुलो धुलो भएको थियो मुखमा चाहिँ रगत अलिकति मारेपछि त छोप्छ अरे नि त हात्तीले त मान्छे यो खुट्टाले धसारेको हो नि यो पातहरूले छोपिदिएको थियो क्या उयो ठुलो रुख ढलेछ त्यो रुख ढालेको देख्नुभयो भयो नि तपाईँले दर्शकवृन्द नमस्कार पाथिकर अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ म अभियान लिम्बू यतिखेर हामी इटहरीको तालतलैया वडा नम्बर 2 स्थित आइपुगेका छौँ जहाँ हामीलाई जानकारी प्राप्त अनुसार हिजो साँझ 8:30-9 बजेको समयमा करिब 25 वर्षीय रबिन खड्काको यही ठाउँमा चाहिँ हात्तीले कुल्चे र चाहिँ मृत्यु भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र हात्ती चाहिँ करिब हात्तीको झुन्ड चाहिँ एकदमै धेरै रहेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र विशेष गरेर यहाँदेखि पेल्दै पेल्दै लगेर यो ठाउँसम्म चाहिँ पेलिएको भन्ने कुराहरू स्थानीय यहाँका प्रत्यक्षदर्शीहरूले भन्नुभएको छ यो तपाईँले देख्न सक्नुहुनेछ यो सबै हात्तीले कुल्चेको ठाउँ हो र म तपाईँहरूलाई त्यसपछि यहाँ पर लान चाहन्छु थोरै जुन यहाँ पर सम्झौँ है यो रुख रहेको छ जुन यो रुख चाहिँ हात्तीले किल्चेको छ हात्तीले चाहिँ यो एउटा सानो रुख लडाएको छ विशेष गरेर यो हात्तीबाट जोगिनको लागि के गर्नुपर्छ नेपाल सरकारले यहाँका स्थानीय जनप्रतिनिधि र वन विभागले पक्कै पनि हामीलाई जानकारी दिनुहोला सम्भव भएसम्म हामी यहाँका वनका कर्मचारीहरूसँग पनि यसबारेमा थप संवाद गर्नेछौँ दर्शक महानुभावहरू यो हेर्नुहोस् एउटा रुख छ यो रुख चाहिँ मुला उखाल्या जस्तो उखेलेर चाहिँ यसरी लडाएको अवस्था छ यो तपाईँले देख्न सक्नुहुनेछ यो रुख यो हेर्दा सानो छ तर यो मान्छेले ठेलेर लडाउन सम्भव हुँदैन यहाँनिर माटो यसरी आएको छ र यहाँबाट खेद्दै लगेर त्यहाँनिर चाहिँ सायद मारेको हो भन्ने एउटा अनुसन्धान गर्न सकिन्छ एकदमै दुःखद खबर रहेको छ दर्शक महानुभावहरू र यहाँका स्थानीय बासिन्दाको जानकारी अनुसार धरान र तरोराको यो बिच जङ्गलमा रहेको जुन पानी पिया भन्ने क्षेत्रमा चाहिँ हात्ती बारम्बार आइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र तपाईँहरू यो जङ्गलमा आउँदाखेरि अलिकति सावधानी अपनाउनुहोला सकभर 2-4 दिन यो जङ्गलमा नआउनुहोला भनेर यहाँका स्थानीय यहाँका गाउँले समुदायले भन्नुभएको छ र हामीले यहाँका स्थानीय बासिन्दाहरूसँग यसबारेमा संवाद गरेको छौँ हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट सब तपाईँलाई थाहा भए अनुसार खासमा चाहिँ उहाँनिर हात्ती पानी खान आएको थियो अरे अनि त्यताबाट त्यो जालीसालीलाई बिगार गर्दाखेरि उताबाट खेदाउँदै यता पठाएछ अनि त्यो भाइहरू चाहिँ यताबाट आएछ 4 जना जति अनि हामी चाहिँ उताबाट आउँदै थियौँ हजुर हामी यताबाट आउँदै थियौँ आउँदाखेरि चाहिँ त्यो भाइलाई चाहिँ अगाडि नै यता कहाँनिर यहाँनिर पछाडिसकेको रहेछ पछाडिएर चाहिँ त्यो भाइ चाहिँ पुगेको थियो यहाँनिर हालिदिएको थियो होला यहाँबाट लगभग अनि उहीसँग आउने दाईहरू चाहिँ यताबाट भागेछ त्यो भाइ चाहिँ भाग्नु सकेन कि के भयो अनि त्यहाँदेखि हात्तीले चाहिँ अब हामीले यताबाट खेदाउँदै आउनेले पनि त्यो भाइलाई पछाडि होला जस्तो लाग्छ मलाई अब तपाईँले त्यहाँनिर तपाईँ त नजिक नजिकै रहेछ तपाईँ त्यहाँ हजुर त्यो भाइहरू 4 जना यहाँ त यताबाट होइन भाइहरू यता यताबाट कुदेर अब उनीहरूले छेकेर यता यता पठाउने विचार थियो होला यतातिर हजुर हजुर यता गाउँतिर चाहिँ नछिर्छन् अब यताबाट त यता गाउँ आइहाल्छ होइन त्यही भएर भाइले चाहिँ यताबाट उनीहरू 4 जनाले छेकेर आउँदाखेरि त्यो भाइलाई चाहिँ यहाँनिर पछारेछ के पछारेछ त्यतिखेर तपाईँहरूले चाहिँ हात्तीलाई आक्रमण गरेर खेदाउने कोसिस गर्नुभयो होइन हामीले खेदाउँदै थियौँ तर जेरहरू छुटेको थिएछ जस्तो लाग्यो मलाई चाहिँ कति बजी समय त तपाईँको 8:30-9 बजेको थियो तर त्योभन्दा अगाडि पनि आएको थियो अरे आएको थियो अरे तपाईँलाई डर लागेन कि कतिजना हात्ती थियो हात्ती त लगभग तपाईँको 16-17 वटा थियो होला
हजुर तर मान्छे पनि हामी थुप्रै जना नै थियौ तपाईको टिन छिन ठटाउने यताबाट शिव चोकबाट पनि आएको थियो हैन थुप्रै थियौ हामी मान्छे चाहिँ तर यो भाइ चाहिँ यताबाट कताबाट आएर त्यो भाइलाई त्यस्तो भइसकेको रहेछ चार जना ग्रुपमा कसरी एक जना मात्रै आक्रमण गर्नु पुगेछ त्यो हात्तीले तपाईको विचारमा चाहिँ अब त्यो भाइसँग लाइट थिएन अरुसँग चाहिँ लाइट थियो अब यहाँ नि त अँधारोमा अब लाइट बोकेर त कुदेपछि त देखिन्छ त्यो भाइ यताउता अल्झ्यो पनि होला लहरतिर अनि त्यो भाइलाई चाहिँ ऊ चाहिँ फुटबलले हाने जस्तो तपाईँको यहाँनिर फुरफुर पार्दैछ नि हजुर हजुर यो फुटबलले भयो तर त्यसको बच्चाले चाहिँ त्यो भाइलाई यस्तो ढाडतिर किचिदियो जस्तो लाग्यो माउले भएको यता आन्द्रभरि नै निकालिदिन्थ्यो बच्चाले चाहिँ होला जस्तो लाग्यो क्या बच्चा पनि छ तपाईँको थुप्रै छ 5-6 ती भाइ मृत्यु भइसकेपछि आज यो केले पुर्देको थियो अरे होइन यहाँ झ्यास चाहिँ थियो अलिअलि होइन झ्यासले पुर्देको झ्यास चाहिँ थियो तर मलाई चाहिँ लाग्यो अब यो खुट्टाले हान्दाखेरि अलिअलि झ्यास लागेको होला भनेर जस्तो लाग्यो हाँगोहरू सबै हजुर यो ठुल्ठुलो हाँगा भाँचेछ अनि अब तपाईँले चाहिँ हात्ती खेदाउनु अब जङ्गल पस्छ क्षति गर्छ भनेर तपाईँले चाहिँ एक ठाउँ दौडाउनु खोजेको हजुर हजुर अब तपाईँको यहाँबाट अब गरेपछि फेरि यतै घुर्छ कि भनेर नि अनि अब यताबाट यसरी खेदाउँदै आयो तर उनीहरू चाहिँ यताबाट आएर चाहिँ त्यो अलिकति मिस्टेक भयो क्या उनीहरूको पनि धम्का भेट भयो जेर छुटिसकेको रहेछ क्या उनीहरूको कसो जेर हुन्छ नि जेर हात्तीको जेर 16-17 हुन्छ नि यता तपाईँको 8-10 उता 5-6 छुटिसकेको रहेछ क्या यस्तो उनीहरूको अलग अलग भइसकेको रहेछ यता पनि हात्ती नै थिएछ होइन यताबाट खेलाउँदै गरेको हात्ती तपाईँको जेड छुटेर आइसकेको रहेछ क्या यिनीहरू अनि यिनीहरू चाहिँ अब हात्ती अब यसरी आउँदाखेरि यिनीहरूको भेट चाहिँ अब यहीँ हुने थियो होला होइन यता यता अनि ठ्याक्क भाइहरूको पनि जम्का भेट भएर चाहिँ एउटा दाइ चाहिँ यताबाट भागो अरे होइन उसले भेटेन उसलाई चाहिँ भेटेन अकालमा मृत्यु त उहाँको भयो होइन यो दुःखदको खबर हो तपाईँहरूले खेलाउँदाखेरि त्यत्रो हात्ती छ भने आक्रमण गरेर मार्छ भनेर सोच्नु भएन मलाई त डर लागिरहेको छ होइन अब हामीले त तपाईँको यहाँबाट टिन फटाउँदै गर्दाखेरि हामीले उहाँदेखि ठटाएको लाइटले त देखिन्छ नि त देखेको नि लाइटले त देखिन्छ नि त हामीले लाइट चाहिँ हेर्दै थियौँ अनि हाम्रो हाम्रो दाजु पनि हुनुहुन्थ्यो क्या मेन चाहिँ हाम्रो दाई पनि थियो हाम्रो दिलीप दाई अनि दिलीप दाईहरू चाहिँ भागिहालेछ ऊ भाइलाई चाहिँ भेटाइहालेछ क्या हामीले त थुप्रै आउँथ्यो नि हामी त तपाईँको टिन ठटाउँदै खेदाएको नि भाइले हानिसकेपछि त्यो भाइलाई त्यो भेटिसकेपछि त सबैको होस उडेर भाग्नु भयो नि त घरतिर भाइ खुट्टा कामेर यहाँनिर तपाईँको अनि यहाँ ल आगो बाल्नुपर्छ न त भने आउँछ फेरि हात्ती भनेर अनि यहाँ झिक्रा झिक्री खोजेर अनि आगो बालेर अनि यहाँ पुलिसलाई खबर गरेर अनि हामी मेरो खुट्टा काम अनि खुट्टा कामेर अब जम भने अब एक्लै डर लाग्छ अनि सबैजना मान्छे एक भेला भयौँ अनि त्यहाँदेखि चाहिँ हामी घरतिर फर्किने अनि लास्ट भाइको अब लास्ट त अब जे पनि घटना घटिसक्यो रातभरि त रुङ्नु भएन यहाँनिर यहाँ त रुङ्गिन लिएर जानुभयो तलै होइन हामी पुलिस आएको पुलिसले लानु भन त यहाँ राख्ने पुलिस आइसकेपछि मुचुल्का उठाएर लानुभयो राति नै राति लानुभयो हजुर क्याम्प लानुभयो घाइते अस्तमा पनि थियो भन्ने न्युज आइरहेछ त घाइते त मृत्यु भइसकेको थियो भाइ अलिअलि एफेक्ट चाहिँ अलिअलि चाहिँ थियो होइन तर यहीँ गइसक्यो त्यो तपाईँ अलिकति ढुकढुकी थियो किनभने उहाँलाई तातो तातो थियो नि त भाइ अनि त्यही भएर त्यो हात्तीले अब उसले पक्कै यसो गरेर कुल्चे त कुल्चेन भक्कुलो खेलाएपछि उसलाई शास्ति भयो नि त शास्ति भयो होइन र कुकबाट ब्लिडिङ भइसकेको थियो भर्सक टाउकोमै असर परेर यी मृत्यु भइसकेको थियो हातमा पनि थियो होइन अनि यस्तो पनि भाँचेको थियो होला हजुर अब हामीलाई पनि डरै लाग्छ नि अब साह्रै नहुने काम भयो होइन अब त्यसो नहुनु पर्छ भन्दा पनि गाउँ छिर्छ अब बच्चा भएपछि अटेरी हुँदो रहेछ क्या हात्ती तपाईँको एउटा दुइटा भयो भने चाहिँ म र अब दुईजना भालेर पोति भयो भने चाहिँ उनीहरू आफ्नो बाटोतिर हिँड्छ यो बच्चा भयो भने चाहिँ बच्चा जता जाँदो रहेछ त्यतै जाँदो रहेछ म यहाँ हात्तीले मान्छे मारेको मान्छेले त्यो हात्तीलाई चाहिँ बारुद गोली गर्न पाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ
जनले भन्नु खोजेको चाहिँ हात्तीले ज्यान मार्यो हैन अब सुरक्षितको लागि गोलीहरु युज गर्न त सरकारले त दिदैन होला हजुर हैन त्यसमा चाहिँ तपाईहरुको कुरा चाहिँ के छ अब सरकारले नदिसकेपछि त हाम्रो त अब हैन भन्ने कुरा के चाहिँ हुन्छ र सरकारले हात्तीले एउटा हाम्रो तपाईहरुको प्रश्न अब हात्तीले मान्छे मार्दा हुने तर हात्तीले हामीले मार्दा नहुने त्यो त गाह्रो हुने भयो त अब हात्तीबाट हामी चाहिँ चेतना भएर आफू चाहिँ बस्नु पर्यो नि हात्तीलाई हात्तीले मारायो भने हात्तीलाई मार्नलाई त जान मिलेन हैन हामी चाहिँ आफै बस्नु पर्यो हात्तीसँग गाउँको सुरक्षाको लागि अब वन विभागले पनि अब जनचेतना कार्यक्रमहरू यसो हामीलाई दिनु पर्यो हैन यहाँका लोकल बासीहरूलाई हजुर जहिले आइरहन्छ नि त प्राय जसो यो 2 नम्बर 3 नम्बरमा आइरहन्छ हात्ती हैन बर्साउने यो घटना हो यो जहिले भर्खर पनि त्यहाँ घर भत्काइदिएर एउटा घर भत्काइदिएर बनाइदिएको छ होइन अनि हजुर यहीँनिर बुढा सुब्बा मन्त्रीकै छेउमा होइन एकजना बुवाले त्यहाँ आउँदै गर्दाखेरि कोले भन्दै हुनुहुन्थ्यो त्यहाँ के अरे लास लगेको अरे त्यहाँ त्यो ठाउँमा पुऱ्याएन अरे हात्तीको डरले यता नै धासासर गरे भन्ने खालको नि छ त्यसो हो अन्त नि यहाँ त हात्तीको त ठुलो पो डर हात्तीको आतंक चाहिँ 2 नम्बर र 3 नम्बरमा पहिलादेखि नै हो होइन अब यहाँको स्थानीय बासीहरूलाई चाहिँ यो जङ्गलको मुखमा हुने बासिन्दाहरूलाई चाहिँ जनचेतना जगाउनु पर्ने अवस्था आउँछ अब यसको लागि वन विभागले हुन्छ अब यहाँको सुरक्षाकर्मी अब सशस्त्र आर्मीहरू उहाँहरूसँग हुन्छ होला नि त अथोरिटी हुन्छ होला अब हामी जनतासँग त छैन यस्तो कुराहरू उहाँहरूले अब कसरी साइरन बजाउने हो कि अब त्यो ठुल्ठुलो साइरन राख्ने हो कि अब त्यो बन्दुक गोला के व्यवस्था छ उहाँहरूले जनचेतना जगाउनु पर्यो उहाँहरूले पनि अब बेलुका बेलुका हात्ती आएपछि यहाँको जनताले अब खबर गर्नु पर्यो उहाँहरूलाई उहाँहरूले अब बस्ती हुन्छ कि कसरी हुन्छ अब जनतालाई त बचाउनु पर्यो नि त होइन एक्जाम्पल लाइ लु भाइको त यहाँ मृत्यु भयो त्यो घटना घटिसक्यो यो त सबैको दुःखको कुरा हो यहाँदेखि त्यो हात्तीहरू यो ग्रुप चाहिँ यहाँ नजिकै छ जङ्गल होइन घरहरू जङ्गल यता छ यहाँ कि अब उहाँहरूले नखेराएकोबाट तपाईँहरू 4-5 जनाले नखेराएको यहाँ कि छिर्यो भने त बर्बाद पार्छ नि फेरि एकजना मात्रै होइन सफाइ पारेछ तपाईँको मेरो घर चाहिँ अलिक तल हो झन् त्यतातिर छिर्यो भने त अब उताको मान्छेहरू थाहा पनि छैन हात्तीहरू अब अहिले त नयाँ नयाँ आउँछ गाउँमा बस्नलाई होइन उता त बरु आयो भने त झन् उता झन् साह्रो पर्छ झन् यताको मान्छेले खेदाउँछ र हामी पनि आएर यसो अलिअलि खेदाउँछौँ र उता गाउँ छिरो पनि त झन् तपाईँको फर्किँदै फर्किँदैन तपाईँको धान झिकेर खाइदिने सबैको अगम बगम तपाईँ घर सर भत्काइदिने सबै गर्छ नि तपाईँको त्यही भएर हामी पनि उताबाट उता सुरुमा चाहिँ हाम्रै गाउँतिर करायो अनि ला कहिले अब थुप्रै वर्ष भयो हात्ती यतातिर नआएको कहाँबाट आएछ भन्ने भयो क्या हामीलाई चाहिँ अनि त्यहाँबाट सोध्दै सोध्दै आएको फेरि यता कराउँदो रहेछ अनि यताबाट चाहिँ हामी ठ्याक्कै आएको यहाँ चाहिँ आएको अब अब हाम्रो विचारमा त अब यहाँनिर तपाईँको वन विभागहरू छ होइन अब उनीहरूले अब कसो के हुन्छ होइन अब त्यही तरिकाले अब हामीलाई त अब हामीले त अब हाम्रै आफ्नै मान्छे भाइ नै मारे पनि हामी नै मरे पनि लिएर बन्दुक पर्काएर त मार्ने कुरो त भएन होइन हामीले त भएन कानुनले दिँदैन घरको नै अब एउटा आफ्नै आमा बाबा अथवा भाइहरू मार्यो भने भाइहरू नै बन्दुक हाल्ने अथोरिटी छैन अनि अब अहिले अहिले हाम्रो यो भाइ बित्ने भयो हाम्रो भाइहरू नै मान्छे मारिरहेको चाहिँ आफ्नो सुरक्षाको लागि मानव सुरक्षाको लागि पड्काउनु पाउनु पर्छ भन्ने खालको एउटा सरकारसँग केही माग चाहिँ गर्नुपर्छ पर्दैन जस्तो लाग्छ कानुनमा चाहिँ संशोधन गरेर परिमार्जित गर्नुपर्छ जस्तो लाग्छ यो त मान्छे माथि नै मान्छे भन्दा पनि सर्वश्रेष्ठ त हात्ती देखियो नि त वन विभागले मेन कुरो चाहिँ उहाँले चाहिँ अलिक अथोरिटी छ होला उहाँहरूसँग उहाँहरूले चाहिँ कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ त पहिला पनि यहाँ कहाँनिर घटना घट्थ्यो अरे सुतेकै ठाउँमा बजेर नाति सुत्नु भएको थियो अरे अनि नातिलाई केही भएन बजी चाहिँ मरेको भन्नु सुनेको थियो लगभग यहाँ सबैले भनेको अनुसार यता छरेको अनुसार 4-5 जना मान्छे हुनुहुन्थ्यो हात्ती खेदाउने यसले त अनि 4-5 जना नै मारिदिने छ त्यो तरिकाले त लगभग यताबाट पनि आउँदै थियो थियो होला लगभग 3-4 जना चाहिँ होइन तर उताबाट चाहिँ हामीले मजाले नै खेदाइदिँदै थियौँ होइन उताबाट टिन ठटाएर तपाईँको यता खेदाउँदै थियौँ तर त्यो भाइलाई चाहिँ यतापट्टि मारेको चाहिँ थाहै थिएन फेरि हामीलाई क्या मान्छे मरिसक्यो नि तपाईँलाई थाहा भएन अनि हामीलाई थाहै भएन तपाईँको अनि त्यहाँबाट खेदाउँदै खेदाउँदै आउँदा पो
ठ्याक्क हात यहाँबाट कट दबेको हैन देख्नु भयो तपाईले अ यहाँबाट हामी उताबाट लाइट बाल्दै कराउँदै कराउँदै उताबाट टिन ठटाउँदै आयो हैन अनि तपाईको ठ्याक्कसँगले हात यता लाग्यो लाग्दाखेरि त्यहाँको एउटा दुई चार जना दाइहरु अगाडि अगाडि आउनुहुन्छ ला यहाँ निर त यो भाइ त मार्दैछ र हातीले भन भर्दे भलिबल खेलेर उहाँ पुराइदिराइ रहे त भाइलाई त डल्लो पो परिराइ थियो त भाइ त फुटबल खेलाइदियो अ सुरक्षा कर्मीबाट तपाईहरुले केही रिस्पोन्स आएन त्यत्रो हाँसी आइराछ भने तपाईहरुले पक्कै फोन त गर्नु भयो हैन हामीले त खबर गर्दिनम यहाँको दाइहरुले फोन गर्नु भयो होला हैन आर्मी तिरा बनको तिराले फोन गर्नु पन्थ्यो अ हामीले चाहिँ अब त्यो ध्यान पनि भएन हैन अब यहाँ दाइहरुले गर्यो कि भए हैन तर हामीले अब त्यस्तो हात्तीलाई त सकिदैन सकिदैन नि कतै अब मार्ने अथोरिटी नभए त त्यतिकै फायरिङ गरेर भगाउने उनीहरुको के थियो होला प्रदान थियो के कस्तो थियो होला साइरन थियो गोली त्यो बन्दुक जस्तो हानेर हात्तीलाई त बेसहरु बनाउँछ नि जनावर हो त्यस्तो सिस्टमहरु छ अरे उहाँहरुसँग चाहिँ हैन त्यो साधन छैन हामीसँग त्यो आइडिया पनि छैन जानिदैन पनि उहाँहरुले इन्फर्मेसन दिनु भएको भए चाहिँ अलिक यो घटना अलिक हुँदैन थियो के भन्ने यहाँ निर्द के त्यो तपाईको टिन ठटाउने अनि त्यो खोर्सानी बम रहेछ खोर्सानी बम पेट पेटी पड्काउँदै थियो हैन खोर्सानी बमले टेडे पत हातले त्यो भाग्दै भागे नानी अनि खोर्सानी बमले टेडे पत त्यो बच्चा भएपछि झन् टेर्दै टेर्दैन रहेछ बच्चा कति वटा थियो तपाईले देख्नु भयो बच्चा त तपाईको मैले खुद देखेको चाहिँ चारटा थियो ल त्यस्तो त छन् त मार्छ पनि झन् चारटा बच्चा थियो अनि दुईटा चाहिँ ठुल्ठुलो थियो अनि त्यहाँदेखि तपाईको फेरि सेपेर लादा रहेछ के त्यो सेपेर यसो बच्चालाई चाहिँ सेप गरेर लादा रहेछ सुन हामी जान्छौँ कि तपाईँ आउनु न म नि डर लाग्छ ऊ त्यो ऊ त्यो ऊ त उसले हात्तीले त्यहाँसम्म चाहिँ जाउँ न म यहाँ लडाएको छु अरे अलिक डर लाग्यो कि मलाई एक्लै लाग्यो ल हुन्छ अरे अलिक डर लाग्यो किनभने अब यो घटना त्यो मान्छे मारेर छोप्ने उसको के रहेछ त्यो प्रकृति नेचर होला नि कसै कसैको त्यस्तो छ अरे हात्तीको चाहिँ के यहाँ थिएछ पहिला सुरु त्यो हात्ती ए लडाउँदै लडाउँदै रुखहरु लडाउँदै भएको रहेछ नि भाइ भाइ हामी त यताबाट यो लगभग लडाई छ त्यो लडाई छ त्यो हेलो यहाँ पो लडाएको छ यहाँ दर्शक पनि हेर्नुहोस् यो त लडाएछ मात्रै यहाँ नलि हेर्नुहोस् यहाँनिर यहाँनिर ल यसरी लडाउँदा छ हात्तीले त ल मैले पहिला लिएको पुरै यो जडै लडाइदिएको त डालै लिएर आइज भन् न त डालै लिएर यहाँ देखाउँ त यहाँ नजिक भयो क्यामराले यसरी एक लातले नै लडाएको रहेछ नि एक लातले हान्नेवाला यहाँ हामी दर्शक पनि यहाँ घटनास्थलमा आएको छौँ हात्ती हिँडेको यहाँ अति देखिन्छ भने यहाँ लसर पसर गरेको भाइले पनि देखिन्छ भने उहाँ पनि त्यतिखेर उहाँ पनि हुनुहुन्थ्यो हाम्रो सर हुनुहुन्थ्यो त्यस कारणले तपाईँहरू पनि त्यसरी हात्ती खेलाउँदाखेरि अलिकति चाहिँ क्लोज भएर हेर्नुहोस् साथीसाथी र टर्च पनि बोक्नुहोस् र धेरै थियो भने चाहिँ परियालाई पनि खबर गर्नुपर्ने रहेछ नि त अब बुझ्दाखेरि त हजुर परियालाई पनि खबर चाहिँ गर्नुपर्ने रहेछ अब त्यतिखेर यो भाइ त्यस्तो भएको भनेर हामीले देखेको पनि थिएनौँ होइन अब ए भएको होला अब यहाँदेखि त उता बाटो लाग्छ होला भनेर अब फर्किँदै ठ्याक्क फेरि त्यो भाइ त्यहाँनिर त्यस्तो भइराखेको रहेछ अनि त्यहाँदेखि अब यस्तो घटना घट्छ भने प्रहरीले फोन गरेर प्रहरीले चाहिँ अब आर्मीलाई फोन गरिदिन्थ्यो होला होइन हजुर अनि अब वनकोलाई फोन गरेपछि त आउँथ्यो होइन अब कसरी खेदाउने अब गाउँतिर छिर्नु त दिनु भएन सबैले त हुन त के अरे हामीले छेक्नै पर्यो अब छेक्दा छेक्दै अब हेर्नु न घटना घट्यो हजुर अब तपाईँको एक दुईवटा भए त अब होइन छेकेर पनि अब गाउँतिर पनि छेकिन्थ्यो होला अब तपाईँको 17-18 वटा छ गाउँतिर छिराउँदा झन् नास पार्छ नि त्यसले त अनि कसै कसैले भन्छ 44 वटा थियो भन्छ कोहीले 30 वटा भन्दा कम छैन भन्छ त के होइन 44 वटा चाहिँ होइन होइन अब तपाईँको उनीहरूको त्यो तपाईँको जेल हेर्दाखेरि चाहिँ अब त्यति देखिन्छ नि त अब होइन अब मान्छे आतेर पनि गर्नु सक्छ तर हिजो चाहिँ तपाईँको 17-18 वटा चाहिँ थियो थियो है थियो तपाईँले त कतिवटासम्म देख्नुभयो मैले त तपाईँको 6 वटा देखेको प्रत्यक्ष देखेको ठुलो अब नजिकदेखि देख्नु होला ठुलो ठुलो थियो कि सानसानो थियो होइन दुइटा त ठुल्ठुलो थियो डर लागेन डर लाग्यो नि यो कहाँ न त भन्दा यो तपाईँको सानोले त बच्चाले त यसरी गर्दैन नि त ठुलोले मात्र हो क्या तपाईँको योभन्दा ठुल्ठुलो पनि लडाउँछ नि तपाईँलाई सोधौँ है जस्तो हात्तीले खेद्दाखेरि यदि सम्भव भयो भने रुख चढ्यो ठुल्ठुलो रुख चढ्यो भने के रुख बच्न सकिन्छ सकिँदैन होइन अब त्यो ठुलै रुख हो नि त
बजिन्छ पनि होला तर आते गर्न कसको खुट्टा लाग्नु र खुट्टा लाग्नु पर्यो नि त त्यो भाइ आतेरै मरेको त्यो भाइ त्यो त्यो भाइ त लगभग आतेर नै मृत्यु भइसक्यो सबैको कुरा छ अब भने चाहिँ तपाईहरुले सुरक्षा कर्मीहरुले भनिसक्नु भयो अब आफ्नो सुरक्षा आफैले गर्नु होला अब हामी चाहिँ खासमा आगोदेखि डराउँछ अरे अघि वन विभागको एकजना सर हुनुहुन्थ्यो तर्राबाट आउनुभएको थियो उहाँले भन्नुभएको के भन्छ साइरनहरूबाट डराउँछ अरे होइन अनि आगोबाट डराउँछ अरे अनि त्यसको लागि चाहिँ दाउराको व्यवस्था हामी मिलाइदिन्छौँ भन्नुभएको छ उहाँले अब दाउराको व्यवस्था गरिदिनुहुन्छ होला सायद अनि ठाउँ ठाउँमा आउने अब हात्ती आउने बाटो हुन्छ नि त त्यसको मूल बाटो हुन्छ हिँड्ने बाटो अब यहाँ त स्थानीयलाई थाहा होला उहाँहरूले अब ठाउँ ठाउँमा आगो बालेर सुरक्षा आफ्नो अलिक सुरक्षा गर्ने कोसिस गर्नुहुन्छ अनि इन्फर्म गर्नुहुन्छ होला चाँडै नै उहाँले त्यस्तै भन्नुभएको छ इन्फर्म गर्नु हामीलाई हामीले सक्दो हामी गर्छौँ भन्नुभएको छ उहाँहरूसँग साधन पनि छ टेक्निक पनि छ ग्यारेन्टी हुँदैन अब त्यो यही जङ्गलमा ओरदोर गरिरहन्छ बच्चा छ अब त्यो त्यसको ग्यारेन्टी अब जनावरको ग्यारेन्टी हुँदैन अब आउन पनि सक्छ नआउन पनि सक्छ तर यहाँको स्थानीय चाहिँ सतर्क भएर बस्नु पर्यो मूल पानी पानी खाने चिसो पानी भन्ने ठाउँ छ अरे यहाँ त त्यही पानी खान आउँछ हजुर हो त्यहीँनिर पानी पिया भन्ने ठाउँमा आउँछ कि अनि यो तपाईँको त्यही पानी पिया यतापट्टि त्यो बनोबिस भन्थ्यो हो त्यतापट्टिबाट नै आएको अरे आउनु चाहिँ त्यहाँ त 5:30 बजे नै निक्लेको थियो अरे छैन अब तपाईँको उहाँ सेउदी हो सेउदीमा पानी छैन अहिलेतिखेर यो हिसाबले भने तपाईँले भन्ने खालको हिसाबले हो त्यति धेरै हात्ती छ बच्चा छ भने त अझै पनि मान्छे घटना गर्छन् घट्न सक्छ अब यही तरिकाले हो भने त अब झन् घाँस दाउरा गर्ने वन विभागले चाहिँ यहाँको जनतालाई के अरे दाउरा लिन जान घाँस लिन जान रोक्नु चाहिँ पर्ने अवस्था देखियो तुरुन्त देखियो बच्चा छ नि त दाउरा खोज्न आउनु भन्दिनु न अब यो स्थानीय बासी मात्र होइन यो खनार इटरी दुबीबाट पनि आउनुहुन्छ दाउराहरू लिन घाँस स्थानीयहरू चाहिँ घाँस लिन जानुहुन्छ बढी अहिले यो 2-3 नम्बर जङ्गलमा चाहिँ हात्तीको अब यो हुन त यो न्युज सबैतिर फैलिसकेको होला हुन चाहिँ होइन अब उहाँहरूले अब आफ्नो उसको लागि ज्यानको लागि चाहिँ तत्काल घाँस दाउरा लिन नआउनु होला यो 2-3 नम्बरको जङ्गलमा भन्न चाहन्छु हजुर म पनि त्यही भन्न चाहन्छु धेरै सचेत हो तपाईँको नत्र भने त अब एक दिनमा घाँस दौडा आएको हुन्छ होइन अब हात्ती भनेको तपाईँको मान्छे देख्ने बित्तिकै हात्ती आएर त्यतिकै पनि लडिहाल्छ अब झन् त्यस्तो घटना घटि नै हाल्छ क्या तपाईँ हात्ती त तपाईँ कहाँ डराउँछ त अनि हात्ती भनेको बच्चा छ बच्चा भए मान्छेले अब मान्छेले त आफ्नो नानीहरू जगाउँछ भने तिनीहरू पनि त त्यस्तै त होला नि त यो हाम्रो चाहिँ तपाईँको यो 2 नम्बर र 3 नम्बर पर्छ हाम्रो चाहिँ होइन अब तपाईँको यतापट्टि शान्तिनगरतिर त प्राय त्यति घाँस दौरा पनि गर्दैन यहाँ चाहिँ घाँस दौरा काट्ने तात्कालले चाहिँ नआउनु हजुर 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 म पनि त्यही भन्न चाहन्छु तर अब यहाँनिर चाहिँ तपाईँको गाई गोठालोहरू होइन अब यो गाउँ यही छ होइन अब यतैतिर आइदिन्छ अब के गर्नु त दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो यहाँ एकजनाको भर्खरै घटना भइसकेको छ र यहाँ घटनास्थलमा आएको छौँ हेर्दाखेरि यहाँ सामान्य जस्तो देखिन्छ घटना भएको ठाउँ त्यति ठुलो जङ्गल देखिँदैन एउटा कौडा अथवा एउटा बाटो जस्तो देखिन्छ त्यसमै नै भकुन्डो खेलाएर चाहिँ उहाँको मृत्यु भयो उहाँ लगभग आत्तिर पनि उहाँको ज्यान जान सक्छ भर्खरै युवा 25 वर्ष युवा हुनुहुन्थ्यो भन्नुहुन्छ र हात्तीले हिजो बेलुका मात्रै यो ढालेको रुखहरू हेर्नु आयौँ यहाँ मान्छे धेरै हेर्न आउनुभयो अनि यहाँनिर चाहिँ पुलिस प्रशासनदेखि लिएर धेरै मान्छे आए होइन
त्यस कारणले तपाईहरु पनि यो क्षेत्रमा चाहिँ तात्कालिक नआउनु होला बच्चा छ हात्तीको भनेर कुरा आको छ र निकै दिन भयो आको भन्ने खालको छ कुरा कति दिन भयो हात्तीहरु आको यसरी मलाई चाहिँ थाहा भएको तपाईको हिजोै मात्र हो फेरि हिजोै मात्र हो हजुर यता चाहिँ हिजोै मात्र आको यतातिर त तीन चार दिनै भइसक्यो जहिले लाइभ भिडियोहरु भिडियोहरु हालिराखेका हुन्छन् हैन त्यो कृषि फर्म छ कृषि फर्मको मुखमा पानी पिया हुँदी आइरान्छ डेली प्राय जसो चार पाँच दिन भयो त्यता आको अनि त्यहाँ पनि पाँचै बजे आएको त्यताबाट खेदाउँ खेदाउँदै यता आएको हो त्यो हात्ती होइन यता आउँदा चाहिँ अब साढे आठ बजे नौ बजेतिर समथिङ त्यस्तो घटना घटेको हो अब हात्तीलाईले पनि किन त्यसो गर्यो भन्दाखेरि अब हात्तीले पनि अब खाना पाउनु पर्यो उसको बच्चाहरू थिए बच्चाहरूलाई अब आक्रमण गर्छन् बेलुकैदेखि दुई नम्बरमा चाहिँ अब ठटाउने ओर्ने यसो देखाउने लाइट देखाउने ढेङ्ग्रो ठटाउने गरिरहेको थिए अनि अब हात्तीले पनि आफ्नो बच्चाको सुरक्षाको लागि चाहिँ अब फेस टु फेस भेट भयो होला त्यो मृतकसँग अनि त्यसले गर्दाखेरि आक्रमण भयो होला भन्ने अनुमान उहाँ चाहिँ बोल्नु सक्नु भएको थियो थिएन तपाईँहरूले बोल्नु सक्नु भएको थिएन पुरै सास थियो डल्लै परिरहेको थियो अनि तपाईँको बोल जस्तो ए तपाईँले हिजो धन्य दश लागेछ दश लाग्यो जस्तो त नि अब हेर्नु त साथीको भनौँ न अब यहाँ त डरलाग्दो कुरो भयो त जोगेको नि हो अनि म त अनि तपाईँको भन्दैछु त सुरुमा त खेदाउँदै थियौँ अब त्यस्तो भएको थिएन जस्तो लाग्यो भरे यहाँनिर आइपुग्दा त तपाईँको भाइ त त्यस्तो भइसकेको रहेछ त्यहाँदेखि त खुट्टै काम हुने हो डरले अनि त्यहाँदेखि अंशै छोड्यौँ अब फर्किदिउँ भने फेरि तपाईँको लाइट त छ नि डर लाग्छ उता पनि छ होला भन्ने मनमा हुन्छ अनि त्यही भएर यहाँनिर आगो सागो बालेर अनि पुलिसलाई पर्खेर तपाईँको बसेको अनि त्यहाँदेखि अब चाहिँ पुलिस त तपाईँको आधी घन्टातिर आइहाल्यो सुरुमा हाम्रो देवीथान चोकको आउनुभयो अनि त्यहाँदेखि हाम्रो अब अरू पनि घटना घटाइदिएला कि भन्ने हुन्छ दिदी जङ्गलमा हुनुहुँदो रहेछ हात्तीले हान्छ है दिदी गोठालो हो ए हात्तीले यहाँ मान्छे त्यस्तो यहाँ नै भर्खर गरेको भन्छन् खोइ अब हात्तीको अब विश्वास छैन धेरै जोगिनु है दिदी